फाइनली वर्षौपछि होलीको वस्त्र पनि तयार भयो। अब मलाई कसैले भिजाउन सक्दैन। मलाई कसैले भिजाउन सक्दैन। ए होली है, ह्यापी होली है। हैप्पी होली तो एकछिन भाइहरु के गरे? होली खेलिरहेको नि देख्नु भएन? अब होलीमा तपाईलाई नि रङ लगाइदिनु पर्यो। अनि यसरी काई होली खेल्ने हो त? तिमीहरुलाई थाहा छ यसमा कति धेरै केमिकल मिसाएको हुन्छ? यसका त धेरै साइड इफेक्टहरु पनि छन्। हेर त भाइहरु ल है, यहाँ हेर ल रङको कस्तो साइड इफेक्टहरु। यो त एकदमै खतरनाक हो नि। यसले त स्किनलाई क्यान्सर पनि हुन सक्छ नि हैन? हेर न यहाँ साइड इफेक्टहरु हेर त ल रङको हो दाइ हो, तपाईले सही भन्नुभयो। हामी त होली एकदमै गलत तरिकाले खेलेका रहेछौँ नि त। एकदमै गलत तरिकाले। ल भाइहरुले यति कुरा बुझेछौ, मलाई खुसी लाग्यो। अब यही खुसीमा थोरै टीका पत्र लगाइदेऊ न त। हेर्न केटो, आज यसो होलीको दिन रङसङ लाएर फोटो खिच्नु पर्ने अनि फेसबुकतिर पनि हाल्नु पर्ने। तर हेर्न के गर्नु, रङै लाउनु मन लाग्दैन। अरे बुला त्यति चाहिँ अब शान्तिको कुरोमा नि के चिन्ता लिएर? एआई छ त। एआई? अनि बुला एआई छैन त जा अब फोटोको लागि ल त्यहाँ गएर बस्नु हो। यहाँ गएर बस। केटा हो यही घरमा हो पानी हैन? यो घर अब बुढो छ, बुढो छ अर्काको घरको पानी सानी लगे है, चोरे है, लोला भरे है, मार्छु होला यिनीहरूलाई म आज। नकेटा हो अहिले अब म सुरुमा जान्छु त्यहाँ धारामा, अनि म त्यो बुढो छैन हेर्छु, त्यहाँबाट तिमीलाई बोलाउँछ ल बोलाउनुले। के हो यार, नुनले छ त। ल केटा अब होली यस्तै गएको, अब होली मनाउँ त यसो रङसङ लाएर के छ त हैन? ल ह्यापी होली, ह्यापी होली केटो, ह्यापी होली। ल ह्यापी होली है केटो। केटाहरु ह्यापी होली। केटाहरु मलाई चाहिँ रङ लगाइदिदैन? अब त अलरेडी कालो छस्,
कालो मान्छेमा खासै रङ लगाएको देखिँदैन। अब रङ लगाएको अर्थै नभएपछि के लाउनु त नलगा रङ। त्यही त होली रङ अहिले हो यार केटा रङै सक्यो त यार के दल्ने अब है तँ के रङ सकेर चिन्ता लिएको तैँले ए त चिन्दै नगर्नु रङ त म मिलाइहाल्छु रङ कलर लाग्यो है धेरै मलाई मैले तँलाई भनिरहेको छु मलाई कलर नलगा है मलाई एलर्जी हुन्छ A few moments later. Okay, let's केटाहरूले त लास्टै रमाइलो पो गर्नु थाल्यो त कलर लगाउँदैन भनेर गलत पो गरेँ कि के हो फाइनली यसले चाहिँ मेरो फिलिङ्स बुझे जस्तो छ जे होस् बुझेछ है Happy